Hello, my name is Sudhir Sepakre. Now let's start our today's topic, that is alternating current fundamentals. आज हामी अल्टरनेटिङ करेन्टको फन्डामेन्टल्स गर्न जान्छौँ। सो पहिले त हामीले बुझ्नुपर्ने कुरा भनेको के हो भन्ने आउँछ हैन। बुझ्नुपर्ने कुरा भनेको पहिले भनेको मिनिङ अफ म्याग्नेटिक फ्लक्स। म्याग्नेटिक फ्लक्स भनेको के हो है। त्यसपछि फराडे ल फर्स्ट ल, फराडेको फर्स्ट ल, थर्ड भनेको लेन्ज ल। लेन्ज ल भनेको के हो पहिले यति कुरा बुझौँ। सपोज मसँग एउटा सर्टेन एरिया छ र मैले यहाँ म्याग्नेट प्लेस गरेछ र म्याग्नेट प्लेस गरिसकेपछि यहाँबाट म्याग्नेटिक लाइन्स चाहिँ पास हुन्छ। यो भनेको म्याग्नेटिक फिल्ड मैले फ्रेजरले डिफाइन गरे। सो यो म्याग्नेटिक लाइन्स चाहिँ यो एरियामा कति पास हुन्छ त्यसैलाई के भनिन्छ, म्याग्नेटिक फ्लक्स भनिन्छ। सपोज यहाँनेरि म्याग्नेटिक फ्लक्स कति छ भन्दाखेरि 2 छ भनेर बुझ्यो। अथवा दुईटा म्याग्नेटिक लाइन्स चाहिँ यो एरियाबाट पास भइरहेछ हैन। अब म्याग्नेटिक फ्लक्स चाहिँ केमा डिपेन्डेन्ट छ त त्यो बुझौँ। म्याग्नेटिक फ्लक्स डिपेन्ड्स अन द एरिया, द सर्फेस एन्ड द म्याग्नेटिक फिल्ड। एउटा एरियामा डिपेन्डेन्ट छ, एउटा म्याग्नेटिक फिल्डमा डिपेन्ड छ। यदि म्याग्नेटिक फिल्ड मैले बढाएँ भने के हुन्छ, म्याग्नेटिक अफ लाइन्स अफ फोर्स बढ्न जान्छ। म्याग्नेटिक लाइन्स अफ फोर्स बढ्न जान्छ, म्याग्नेटिक लाइन्स चाहिँ बढ्न जान्छ सरी। सो म्याग्नेटिक लाइन्स बढ्यो भने के हुन्छ, अभियसली नम्बर अफ लाइन्स चाहिँ बढ्छ। यो बढिसकेपछि जति यो एरियामा अब एउटा दुईटा तीनटा चारवटा पाँचवटा भनेपछि अब म्याग्नेटिक फ्लक्स चाहिँ लाइन्स चाहिँ त्यो एरियामा 5वटा भइरहेछ भने चाहिँ म्याग्नेटिक फ्लक्स बढ्न जान्छ। यदि म्याग्नेटिक फिल्ड बढायौँ भने म्याग्नेटिक फिल्ड इन्क्रिज गर्दा म्याग्नेटिक फ्लक्स इन्क्रिज हुन जान्छ। यदि मैले एरियालाई बढाएँ अरे, सपोज अब हाम्रो एरिया यो छ अरे, एरियालाई बढायो भने हाम्रो म्याग्नेटिक लाइन्स सबै अहिले सपोज हेर्दाखेरि म्याग्नेटिक लाइन्स सबै यो एरियाबाट पास हुन्छ। सपोज 10वटा म्याग्नेटिक लाइन्स पास हुन्छ भनेपछि एरिया बढाउँदा पनि म्याग्नेटिक फ्लक्स के भइरहेछ, बढिरहेछ। एरिया बढाउँदा पनि म्याग्नेटिक फ्लक्स चाहिँ के भइरहेछ, बढिरहेछ। सो म्याग्नेटिक फ्लक्स इज इक्वल्स टु B टाइम्स अफ A। अथवा एरिया बढाउँदा पनि म्याग्नेटिक फ्लक्स बढिरहेछ, B बढाउँदाखेरि पनि म्याग्नेटिक फ्लक्स के भइरहेछ, बढिरहेछ। अर्थात् यो चाहिँ के भयो, B एरिया भेक्टर यहाँ लेखौँ। म्याग्नेटिक फ्लक्स भनेको B डट एरिया भेक्टर। यो म्याग्नेटिक लाइन्स छ नि, यो चाहिँ अलवेज परपेन्डिकुलर टु एरिया हुनुपर्छ। सो परपेन्डिकुलर टु एरिया, यो एरिया भनेको यस्तो छ क्या, यो एरिया यस्तो छ र म्याग्नेटिक लाइन्स चाहिँ यसरी यसले परपेन्डिकुलर चाहिँ यो एरियासँग बनाइरहेछ। ओके,
सो अब हामी स्केलर प्रोडक्ट छ भने के लेख्न सक्छौं b टाइम्स अफ a टाइम्स अफ cos थीटा हैन यदि क्रस प्रोडक्ट छ भने के हुन्छ sin थीटा हुन्छ a क्रस b भनेको ab sin थीटा हुन्छ त्यस्तै b डट a को स्केलर प्रोडक्ट छ भने cos थीटा हुन्छ सो 5 भनेको हाम्रो के आयो ba cos थीटा ba cos थीटा ओके अब हामी जाउँ फराडे फर्स्ट ल फराडे को फर्स्ट ल हामीसँग एउटा म्याग्नेटिक कोइल छ र म्याग्नेटिक कोइलमा चाहिँ हामीले एउटा ग्याल्भेनोमिटर राखेको छौं ग्याल्भेनोमिटरको काम के हो भन्दाखेरि चाहिँ यदि यहाँनेरि करेन्ट फ्लो भइरहेछ भने यसले डिफ्लेक्सन देखाउँछ कति करेन्ट फ्लो भइरहेछ यदि डिफ्लेक्सन छैन भने ग्याल्भेनोमिटर नल पोजिसनमा गएर बस्छ दिस इज ग्याल्भेनोमिटर है सो यहाँ मैले एउटा म्याग्नेट प्लेस गरे नर्थ साउथ र यहाँबाट म्याग्नेटिक लाइन्स पास हुन्छ हुन्छ सो जब यो म्याग्नेट is moved when they start moving त्यसपछि के हुन्छ there is a change in magnetic flux change in magnetic lines so change in magnetic flux so magnetic flux changes with time जब यो magnetic flux change भइरा हुन्छ यो कोइल बाट certain current flow हुन्छ र galvanometer ले deflection देखाउँछ that's mean EMF is induced when the conductor when the magnet moves near the conductor the magnetic lines changes and due to the change in magnetic lines the magnetic flux changes and the magnetic flux change per unit time is known as induced EMF and this is nothing but a magnitude of induced EMF यो चाहिँ magnitude of induced EMF हो सो अब यसको डिरेक्सन चाहिँ हामीलाई लेन्ज लले दिन्छ लेन्ज लले के भन्छ भन्दाखेरि चाहिँ जहिले पनि induced EMF is always opposite in the direction of cause that produce अथवा जसले त्यसलाई प्रोड्युस गर्छ त्यसको अपोजिट डिरेक्सनमा हुन्छ यसको मतलब EMF induced is minus of d phi by dt यो लेन्स लको एक्जाम्पल हेर्ने भन्दाखेरि जब हामी स्विच अन गर्छौं कहिलेकाहीँ त्यहाँनेरि स्पार्क देखिन्छ नि सो दैट इज अ के भन्छ भन्दाखेरि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ जुन जसले त्यसलाई प्रोड्युस गरिरहेछ अथवा जसले चाहिँ EMF प्रोड्युस गरिरहेछ त्यसको चाहिँ अपोजिट डिरेक्सनमा त्यसले म्याग्नेटिक त्यसले चाहिँ EMF इन्ड्युस गर्छ हो त्यो चाहिँ लेन्ज लले भन्छ सो
यो दुईटा पोइन्टबाट हामीले के बुझ्यौं भन्दाखेरि फर्स्ट लले चाहिँ म्याग्निट्युड अफ इन्ड्युस ईएमएफ दिन्छ भने लेन्ज लले चाहिँ के दिन्छ यसको डाइरेक्सन दिन्छ है सो यति कुरा बुझ्ने हामी बस खतम अब हामी मेन टपिक तिर जाम that is equation of induced EMF alternating EMF को voltage को equation तिर जाम कसरी पत्ता लगाउने त है सो फराडे लले के भन्नु र लेन्ज लले के भन्नु दुईटैलाई मिक्स गरेर -d∅/dt हुन जान्छ सो म्याग्नेटिक फिल्ड र phi भनेको के भयो phi भनेको मैले के भन्थे एरिया इन्टु म्याग्नेटिक फिल्ड सरी इन्टु हैन कता हो एरिया म्याग्नेटिक फिल्ड्स टाइम्स अफ cos theta that is change in magnetic flux per unit time when the magnetic field is constant and the area is constant so induced EMF is nothing but area times of magnetic field d cos theta by dt. We know that theta is a angular displacement. ये चाहिँ angular displacement हो हैन so velocity is equal to displacement by time that means in an angular form omega equals to phi by t sorry phi not theta by t theta by t that is theta equals to omega t यो चाहिँ इम्पोर्टेन्ट छ अब यसलाई हामी यहाँ थीटामा सब्स्टिट्युट गर्यौं भने EMF is nothing but minus BAD cos omega t by dt and we only required to do the calculation is this portion and this portion is constant that means EMF is equals to minus of BA yeah so cos derivative of cos is nothing but minus of sin omega t yeah into now again this portion's derivative is omega into t1 yeah so this is nothing but minus b omega a minus of sin omega t this minus and this minus gives you the b omega a sin omega t this is the equation of EMF and B omega A B omega and A is nothing but maximum EMF okay
So questions become E equals to, wait, E equals to em sine omega t, where em is b a omega. Okay, b omega, and this equation show that the induced EMF is nothing but sinusoidal wave E with respect to time, and this is a E max, and this is minus of E max, and we can replace that V equal to Vm sine omega t. This is the induced EMF equation, which is a sinusoidal wave, and we know that according to the Ohm's law states that the current through the 2 point is directly proportional to the voltage, that is current equals to R times of B. So V is nothing but wait, I mean current through the any 2 point is directly proportional to the voltage across that point, that is voltage is directly proportional to the current, and voltage equals to I times of R, and I is equals to V by R, and we know that the V equal to Vm sine omega t, that is V by R equal to Vm by R sine omega t, that is nothing but a current equals to Im sine omega t, that is current and voltage are sinusoidal. Okay, now what we have to understand is this is finished, I think. Yeah, Faraday's law and this galvanometer, this topic is completed. That is Em maximum potential, that Em sin omega t potential is changing with time, so V equal to Vm sin omega t, and the Ohm's law state this, and that I equal to Im sin omega t, whose nature is also sinusoidal, and this graph shows these equations, and there is maximum I, there is a maximum peak value, and this is a minimum value, and the average value of alternating current. Now learn average value of alternating current quantities. Why do you have to study the average value? As the alternating means value is changing as the time passes. In case of DC, value remains constant throughout the time, so that's why we need an average value. Sorry. So in at 1 second, suppose it is 1 ampere, at 5 seconds it is 2 ampere. This is nothing but a instantaneous current, which is I equals to dq by dt. And if you want from 0 time to t, by not looking this, what is total current flowing through that circuit, that is a average value. And we have to calculate a average value. First of all, we know that I equals to q by t. Yeah, I mean I average,
Yeah, so I is equals to instantaneous value is dq by dt. Yeah, so dq is nothing but I times of dt, and if we apply integration, then q equals to integration of I dt. Now substitute this value in the average value, that is I is equals to, I average is equals to q means integration of I dt times of this t, that is nothing but t is equals to integration of dt. Yeah, so integration of dt, this is the average value. I average is a arithmetic mean of a value over a time. I dt upon integration of dt, that is a average value. Now if you want to calculate the average value at a full cycle, that is nothing but this cycle and this cycle, that is 0, this is t by 2, and this is t. I, so this point is nothing but Im, and this point is nothing but minus of Im. So over a full cycle, I average is equals to Im minus of Im. Yeah, at a half cycle it is Im, and at a full cycle, at a second half cycle, this is minus Im, that is nothing but 0. So average value of full cycle is nothing but zero. Now we have to calculate average value at half cycle. Now let us again draw this is sinusoidal wave. And wait, if you want, wait, I want to draw a sinusoidal wave, so let me draw. This is a sinusoidal wave. This is I, this is t time, this is 0, this is t by 2, and this point is nothing but t, and we have to find the average value at this cycle. Yeah, this cycle you have to find the average value. Now for this, I average is nothing but 0 to t I dt divided by integration of I, such as no I dt, integration of 0 to t dt. Yeah, and we have to calculate it with a half cycle, that means t is equals to t by 2, and if we substitute this value in here, we get what is I is nothing but Im sine omega t, and if we substitute here, then we get
0 to t by 2 Im sine omega t upon 0 to t by 2, that is dt. This is average value at half cycle. Okay. Let's find the value. The Im is constant that go outside, and we have to integrate only sine omega t, and if we integrate dt, that is t, and integrating part is from 0 to t by 2, that is t by 2. So question become Im t by 2, and the integration of sine omega t is nothing but minus of cos omega t, and the integration of omega t is nothing but omega, and the limit flows from 0 to t by 2, that is I average at half cycle, and this is this is 2 Im by t times of omega, that is omega equal to 2 pi over t, and if you substitute here, then we get omega is equals to wait, I have done something wrong. So it's 2 omega that goes up, that is omega is here, and that is t, and if we take minus outside, that is cos omega. अरे यार है तेरी क्या that is omega t by 2 minus of cos omega into t को value 0 हो भने 0. This is the value, and we get minus of 2 Im, omega is 2 pi t. अरे यार कन्फ्युज भइरहेछु हो कि होइन भन्ने भइरहेछ एकछिन ल. 2 पाई बाई टी हुन्छ कि के हुन्थ्यो? ओमेगा भनेको 2 पाई बाई टी त हुन्छ नि यहाँ, किनभने 2 पाई एफ हुन्छ अनि फ्रिक्वेन्सी भनेको 1 बाई टी हुन्छ. सो 2 पाई एफ भयो, 1 बाई टी 2 पाई बाई टी हुन्छ. सो टी कट हो 2 पाई बाई टी हुन्छ. यस्तो कन्फ्युज भयो यार म त. ओमेगा हुन्छ, ओमेगा भनेको 2 पाई बाई टी हुन्छ, टी क्यान्सल भयो अनि 2 पनि क्यान्सल भयो. सो आइएम बाई पाई मात्र हुन्छ हैन. 2 पाई बाई टी हुन्छ, टी क्यान्सल भयो. सो यो अलिकति यहाँ मिस्टेक भयो है. यहाँ एकछिन ल यसलाई इरेज गरौँ भने कन्फ्युज हट्छ. यो यसो गरौँ, यहाँ पनि हटाऊँ. यो पोइन्टलाई म फेरि रिकल गर्छु. सो यहाँ के हुन्छ भन्दाखेरि यो टी जस्ताको त्यस्तै भयो, ओमेगा बाहिर आउँछ. सो यो ओमेगा यहाँ आउँछ र यो इरेज हुन्छ है त. सो अब हेर है त, अब के हुन्छ भन्दाखेरि माइनस अफ आइएम त भयो जस्ताको त्यस्तै अपन टी जस्ताको त्यस्तै
बाई 2 जस्ताको त्यस्तै मल्टिप्लाई बाई 2 पाई बाई टी यसमा 2 र 2 2 क्यान्सल हुन्छ टी र टी क्यान्सल हुन्छ सो आई माइनस आइएम बाई पाई हुन्छ र कस ओमेगा भनेको 2 पाई बाई 2t इन्टु टी हुन्छ सो टी 2 कटिहाल्छ एन्ड रिमेनिङ पर्सन इज कस अफ 0 इज 1 यदि माइनसले मल्टिप्लाई गरिदियो भने आइएम बराबर आइएम बाई पाई बराबर 1 माइनस कस पाई हुन जान्छ ठीक छ यहाँसम्म ठिक छ सो आइएम जस्ताको त्यस्तै पाई जस्ताको त्यस्तै यो भनेको 1 माइनस कस पाई भनेको -1 द्याट इज 2im बाई पाई हुन्छ आई एभरेज एट हाफ साइकल द्याट इज say other than this पाइ हुन्छ यो भनेको 0.637 टाइम्स अफ आइएम हुन्छ हाफ साइकल नाइस यति बुझ्यो भने भइहाल्यो अब हामीले अर्को कुरा के बुझ्नु पर्यो अब यो भ्यालु चाहिँ फेरि कतिखेर भ्यालिड हुन्छ भन्दाखेरि जब आइएम चाहिँ के छ सिनुसोइडल वेभ छ यदि सिनुसोइडल वेभ छैन भने यो भ्यालिड भएन यस दिस मच अरु अब आरएमएस मा जाम आरएमएस भनेको के हो भन्नेमा जाम जुन हाम्रो 220 भोल्ट जुन हाम्रो घरमा आउँछ त्यो भ्यालु भनेको भी एभरेज हो कि हैन भी इन्स्टेन्टेनियस हो कि भी पीक हो अथवा भी मैक्स हो कुन हो यो सो कुनै पनि हैन यो भने VRMS भ्यालु हो जुन चाहिँ हाम्रो घरमा आउँछ सो VRMS इज very important so we have to learn VRMS RMS means what RMS means root mean that is nothing but average square so IRMS is nothing but I average square that is root that is mean square okay यहीबाट बुझ्दै जाम होला ठीक छ यसको लेख्न गाह्रो भयो भने त्यहाँबाट हेर्दै जाम के हो लगाइदिउँ भने
यसमा छ होला हैन हाफ वेभ रेक्टिफायरमा कति हुन्छ भनेको छ द्याट इज हाफ टाइम्स अफ एभरेज भ्यालु हुन्छ सो हाफ टाइम्स अफ एभरेज भनेको 2 पाई बाई आइएम आउँछ सो आइएम बाई पाई 0.318 आइएम हुन्छ यो पनि बुझिराख्नु केही फरक पर्दैन सो आरएमएस भ्यालुमा हामी जाँदैछौँ आरएमएस भ्यालु भनेको के हो भन्ने कुरा बुझिहाल्यौँ त्यसपछि अब हामीले बुझ्नुपर्ने कुरा भनेको क्याल्कुलेसन पार्ट अलिक क्लियर रहेन रहेछ त्यो पनि म बुझाइदिन्छु सो अब हामीलाई के थाहा छ यो आई एभरेज भनेको इंटीग्रेशन of 0 to t I dt times of 0 to t dt हो yes so अब root under of Im sin omega t को एभरेज को स्क्वायर भनेकै I आरएमएस हो भने मैले हैन सो Im sin omega t को इंटीग्रेशन बाय dt को होल स्क्वायर बाय 1 by 2 is nothing but IRMS त्यही लेखेछ यहाँ पनि so Im square that is constant by 0 to t sin square omega t upon 0 to 2 dt भनेको के हो t हो that is t 0 to t इसको स्क्वायर भनेको आइएम स्क्वायर sin स्क्वायर ओमेगा टी भयो अनि अब यसको आरएमएस भनेको यसको एभरेज पिक भनेको आइएम स्क्वायर sin ओमेगा टी बाइ टी भयो अनि यसको हाफ भनेको के हो रूट मिन स्क्वायर हो सो अब हामीलाई के थाहा छ भने sin square omega t is nothing but 1 minus cos 2 omega t by 2 त्यही गरेछ सो यो गरे 0 to t 1 minus cos 2 omega t by 2 अपन यो भनेको कति हुन्छ गरे भने t minus 0 हुन्छ यो पार्ट सो यो डाइरेक्ट t आयो यहाँ सो Im स्क्वायर इज कन्स्टेन्ट त्यसलाई बाहिर ल्याए र यसको स्क्वायर रुट भनेको 1/2 हुन्छ सो Im जस्ताको त्यस्तै अपन 2t यो भनेको कन्स्टेन्ट बाहिर आयो इंटीग्रेशन 0 to t फुल साइकलमा 1 minus 2 ओमेगा cos 2 ओमेगा t भयो त्यसपछि यसको बेग्लै इंटीग्रेशन गर्ने यसको बेग्लै इंटीग्रेशन गर्ने सो यो भयो 1 dt minus of 0 to t cos 2 omega t dt भयो यसको 1/2 सो Im स्क्वायर 2t जस्ताको त्यस्तै त्यसपछि यो भनेको t 0 to t minus integration of del t is nothing but t times of 0 to t भने मैले त्यस्तै del t को इंटीग्रेशन t times 0 to t गरे त्यसपछि इंटीग्रेशन of cos
is nothing but minus of sine. Yeah, derivative of cos is nothing but sine. Yeah, so cos को integration minus sine हुन्छ. So यसले 1 minute no कहाँ माइनस हुन्छ, cos को integration sine मात्र हुन्छ. यहाँ माइनस साइन हुन्छ, डेरिभेटिभ चाहिँ उल्टो हुन्छ ठ्याक्कै. सो टी भयो जस्ताको त्यस्तै माइनस cos 2 ओमेगा टी sin 2 ओमेगा टी, अनि यो 2 ओमेगा टी को फेरि इन्टिग्रेसन गर्यो भने 2 ओमेगा तल आउँछ, अर्थात् 2x को इन्टिग्रेसन dx भनौँ भने के हुन्छ, यसको इन्टिग्रेसन हुन्छ 1 by x to the power n plus 1 upon n plus 1 हुन्छ, that is 2 times of, so 2 by 2 x to the power n plus 1 हुन्छ xn को. यहाँसम्म भयो है. सो 2 ओमेगा यहाँ तल आउने भयो, sin 2 ओमेगा टी 0 to t जस्ताको त्यस्तै. सो अब के हुन्छ, sin sin 2 ओमेगा टी माइनस sin 2 ओमेगा इन्टु 0 हुन्छ हैन. सो यसमा अब टी भनेको 2 पाई बाई ओमेगा गरे, ओमेगा ओमेगा कटो 4 पाई हुन्छ जस्ताको त्यस्तै, 2 ओमेगा जस्ताको त्यस्तै. sin 0 भनेको 0. सो यसले पनि यसलाई मल्टिप्लाई गर्ने, यसले पनि यसलाई मल्टिप्लाई गर्ने, यो पार्ट त 0 भइहाल्यो. सो यसलाई मल्टिप्लाई गरे एन्ड हाम्रो भनेको sin 4 पाई भनेको पनि के हुन्छ, 0 हुन्छ. सो यो पार्ट पनि के हुने भयो, 0 हुने भयो. बाँकी रह्यो im स्क्वायर बाई 2, किनकि यो टी र यो टी पनि यहाँ क्यान्सल हुने भयो. सो im स्क्वायर बाई 2 आउँछ, अनि यसको होल पावर 1/2 छँदैछ. सो im बाई √2 is nothing but IRMS value 0.707 im. ल भयो, यति नै हो. धेरै छैन, यो पार्ट सजिलै छ. यति बुझ्दा आई थिंक काफी हुन्छ.